नमस्ते साथीहरु, स्वागत छ हजुरहरुलाई हाम्रो च्यानलमा। आजको यस एपिसोडमा हामी सिक्न गइरहेका छौँ दिन गीतको कर्डहरु। यस गीतमा युज हुने कर्डहरु चाहिँ डी कर्ड, जी कर्ड, ए कर्ड र अझै डी कर्ड है। स्टार्टिङ पनि डी कर्डदेखि हुन्छ र एन्डिङ पनि डी कर्डमा हुन्छ। अनि यसको स्ट्रमिङ प्याटर्न रहेको छ डाउन डाउन अप अप डाउन अप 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 है त। अनि एउटा कर्डमा दुईचोटि बजाउने है नर्मली है। ल यसको लेट्स गेट स्टार्टेड टु द सङ है गाइज। म हजुरलाई एकचोटि बजाएर सुनाउँछु अनि बताउँछु कि मैले कसरी बजाएँ भनेर है। यहाँसम्म चाहिँ होइन, हाम्रो डीमा स्टार्ट हुँदैछ अनि डी पछि हामी जी बजाउँदैछौँ अनि ए बजाउँदैछौँ अनि फेरि अझै डीमा एन्ड गर्ने अनि डीमा एन्ड गरेर अझै डीमै स्टार्ट गर्ने, अझ जीमा जाने, अझ एमा हुने, अझ डीमा एन्ड गर्ने, अझ डीबाट नै स्टार्टिङ गर्ने है। अनि हरेक कर्डमा चाहिँ दुईचोटि स्ट्रमिङ प्याटर्न रिपिट गर्ने हामीले है। डाउन डाउन अप अप डाउन अप एकचोटि अब अझै एकचोटि डाउन डाउन अप अप डाउन अप है। यस्तै डी भन्दाखेरि चाहिँ दुईचोटि डीमा बजाउने है। त्यो पनि थियो भन्दाखेरि जीमा त्यो पनि थियो थियोमा चाहिँ जी भने जब हाम्रो हाम्रो भनिसकेपछि चाहिँ ए बजाउने है। यस्तै दुई दुईचोटि बजाउने हरेक कर्डलाई दुईचोटि बजाउने हुन्छ। अनि यस्तै गरी अब अभिशाप पुग्यो जिन्दगीले तिम्रो माया यो बजाउँदाखेरि चाहिँ हामीले टिक्क उल्टो प्याटर्न गर्ने है। डीमा स्टार्टिङ गर्ने अभिशाप पुग्यो जिन्द गी भन्दाखेरि चाहिँ एमा हुने है। जिन्द गीले तिम्रो माया यहाँ भन्दाखेरि चाहिँ जीमा माया जीमा एकचोटि ब्याल बजाउने अनि एमा एकचोटि बजाउने तिम्रो माया जीमा एक स्ट्रमिङ प्याटर्न जीमा एक स्ट्रमिङ प्याटर्न एमा है। अहिलेसम्म हामी हरेक कर्डमा दुई दुई बजाउँदै थियौँ है। यहाँनिर पर्टिकुलरली चाहिँ जीमा एकचोटि अनि एमा हाफ स्ट्रमिङ गर्ने है। जस्तै अभिशाप अझै डीमा हुने है। डीमा एन्डिङ गर्ने डीमा दुईचोटि बजाउने अभिशाप पुग्यो अनि त्यसपछि एमा पनि दुईचोटि बजाउने अनि जीमा एकचोटि एमा एकचोटि र डीमै एन्डिङ गर्ने है। अब यसरी जान्छ यो यही प्याटर्न नेक्स्ट लाइनमा पनि यही प्याटर्न युज हुन्छ है। अभिशाप पुग्यो मेरो सुन्यतामा बिलाउँथ्यो बिल
यहाँ पनि हामीले त्यही सेम प्याटर्न युज गरेको छौँ, दुईचोटि डीमा बजाउने, दुईचोटि एमा बजाउने, एकचोटि जीमा बजाउने, एकचोटि एमा बजाउने र डीमै एन्डिङ गर्ने है। साथीहरू यति नै हो, अझ हाम्रो लिरिक्सहरू रिपिट हुन्छ सङमा होइन, सङ लिरिक्सहरू रिपिट हुँदाखेरि पहिले जुन सुरुको कर्डहरू बताएको थिएँ त्यही कर्डहरू युज गर्ने है। आई होप हजुरले बुझ्नुभयो होला, केही कमी कमजोरी भयो बताउनु होला होइन। हजुरहरूलाई पनि नयाँ कुनै आइडिया छ अरू कर्डहरूको बारे, यो सङलाई बजाउने अरू कुनै कर्डहरू छन् भने त्यो पनि कमेन्टमा बताउनु होला होइन। यदि हजुरलाई मैले सिकाएको मन पऱ्यो भनेपछि सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।